पावर, ओपीसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म कल्पना। सुरुमा राज्य खबरका हेडलाइनहरू। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। प्रस्तावमा हस्ताक्षर गरेको मसी सुक्न नपाउँदै जसपाका 4 सदस्यद्वारा मन्त्री पदको शपथ। प्रधानमन्त्री ओली भारतको टाङ मुनि छिरेको नेपाली कांग्रेसका सभापति देउवाको आरोप। प्रजातन्त्रमाथिको खतरा बचाउन प्रधानमन्त्रीबाट हटाउनु पर्ने जिकिर। कृष्णनगर नगरपालिकाका जनप्रतिनिधिबाट कर्मचारीमाथि हातपात। दुर्व्यवहारको विरोधमा कर्मचारीद्वारा आज पेन डाउन गरी आन्दोलित। कोरोना संक्रमण बढेको भन्दै भारतको नयाँ दिल्लीमा लकडाउन घोषणा। संक्रमितको लागि अक्सिजन औषधि बेडको संख्या बढाउने तयारी। र काठमाडौँमा हुने नेपाल सुपर लिग फुटबल प्रतियोगितामा लुम्बिनी प्रदेशबाट बुटवल लुम्बिनी फुटबल क्लब सहभागी हुँदै खेलाडीको नाम सार्वजनिक। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर, ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर, ओपीसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कंक्रिट ल्याएर घर ढलान गरे। जिन्दगी भरिको लागि ढुक्क भई तपाई ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसी ले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली। अब खबर विस्तारमा। लुम्बिनी प्रदेशमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले सरकार विरुद्ध अविश्वासको आज प्रस्ताव दर्ता गरेका छन्। संविधान लोकतन्त्रको रक्षाका लागि भन्दै केन्द्रीय राजनीति अनुसार नै लुम्बिनीमा मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको दलहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासपात्र मानिने लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेपाली कांग्रेस, जनता समाजवादी पार्टीका 41 जना सांसदहरूको हस्ताक्षरसहित संसदमा अविश्वासको प्रस्ताव दर्ता भएको हो। कर्णाली र गण्डकीपछि लुम्बिनीमा सरकार परिवर्तनका लागि 3 दल एक ठाउँ उभिएका छन्। माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छ भने आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी र सामाजिक विकास मन्त्री सुदर्शन बरालले राजीनामा दिनुभएको छ। माओवादी केन्द्र संसदीय दलका नेता तथा प्रस्तावित मुख्यमन्त्री कुलप्रसाद केसीले संविधान, लोकतन्त्र र विकासका लागि लुम्बिनी प्रदेशमा 3 दल बीचको गठबन्धनको सरकार बन्न लागेको बताउनुभयो। नेपाली कांग्रेस, जसपा र नेकपा माओवादीले आजका मितिदेखि फेरि एउटा गठबन्धन कायम गरेर लुम्बिनी प्रदेशमा गठबन्धन कायम गरी यो वर्तमान सरकारको विकल्पमा अविश्वासको प्रस्तावसहित हामीले फेरि लुम्बिनी प्रदेशलाई नयाँ ढङ्गले रिअर्गनाइज गर्ने हेतुले आज हामीले चाहिँ फेरि 3 दलीय राजनीतिक सहमतिका साथ, 3 दलीय एकताका साथ हामीले लुम्बिनी प्रदेशमा पनि अगाडि बढेका छौँ। राष्ट्रिय राजनीतिको प्रभावका रूपमा लुम्बिनी प्रदेशमा अविश्वासको प्रस्ताव
दर्ता गरिएको दलहरूले बताएका छन्। अविश्वासको प्रस्ताव दर्ता लगतै आयोजित पत्रकार सम्मेलनमा नेपाली कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडियाले संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षाका लागि प्रदेशमा 3 दलका बीचमा गठबन्धन बनेको बताउनुभयो। उहाँले संविधानलाई धरापमा पार्न थालेपछि बाध्य भएर नयाँ सरकारको विकल्पमा अविश्वासको प्रस्ताव ल्याइएको बताउनुभयो। देशमा अस्थिरता भइसकेको छ, संविधानमाथि पनि खतरा आइसकेको छ, प्रजातन्त्रमाथि पनि खतरा मडलाइरहेको छ, चारैतिर गुनियो संविधानमा प्रहर भइराखेको छ। अब हामी यो संविधानको रक्षा गर्नुको लागि, लोकतन्त्रको रक्षा गर्नुको लागि, गणतन्त्रको रक्षा गर्नुको लागि, नागरिकको हक अधिकार र विकासको रक्षा गर्नुको लागि, साथै साथ देशमा सुशासन कायम गर्नुको लागि हामी माओवादी केन्द्र र जसपा समेतको गरेर नेपाली कांग्रेस हामी 3 जनाको एउटा मजबुत गठबन्धनको संस्कृतिको आज प्रारम्भ गरेका छौं। हाम्रो यही गठबन्धनको यात्राको अब यहाँबाट आजदेखि सुरुवात हुन्छ। लामो समयसम्म अविश्वासको प्रस्ताव ल्याउनमा अड्को थापेको जनता समाजवादी पार्टीका नेता सहसराम यादवले मधेस आन्दोलन र जनआन्दोलनका मुद्दालाई वर्तमान सरकारले खोज्ने काम गरेकाले अर्को सरकारको विकल्प खोजिएको बताउनुभयो। मधेस आन्दोलन, जनयुद्ध जनआन्दोलनको भरमा र प्राप्त भएका उपलब्धि र शहीदहरूको रगतले प्राप्त गरेका मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र, संघता, समानुपातिक समावेशी जस्ता महत्त्वपूर्ण मुद्दाहरू हामी प्राप्त गरेका थियौँ र त्यो मुद्दाहरूलाई खास गरेर वर्तमान सरकारले यो मुलुकको प्राप्त उपलब्धिलाई खोज्ने काम गरिरहेको छ। त्यसले गर्दा जसपा पार्टी नेपालले र माओवादी केन्द्र, नेपाली कांग्रेस लगायतका साथीहरूले यो मुलुकमा संघता, गणतन्त्र, समानुपातिक समावेशी र संविधानमा प्राप्त उपलब्धिलाई र शहीद भएका गठबन्धनमा रहेका नेपाली कांग्रेसका 19, नेकपा माओवादी केन्द्रका 18, जनता समाजवादी पार्टीका 6 सांसद छन्। तर जनता समाजवादी पार्टीकी कल्पना पाण्डेले भने हस्ताक्षर गर्नु भएन। लुम्बिनीमा नयाँ सरकार गठनका लागि 43 जना सांसदको आवश्यकता पर्छ। 3 दलले सोमबार नै विशेष अधिवेशन बोलाउन प्रदेश प्रमुख धर्मनाथ यादवलाई समावेदन पत्र बुझाएका छन्। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको मसी सुक्न नपाउँदै जनता समाजवादी पार्टीका 4 जना प्रदेशसभा सदस्यहरूले मन्त्री पदको शपथ लिएपछि लुम्बिनीको राजनीतिले नयाँ मोड लिएको छ। अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको 3 घण्टा बित्दा नबित्दै जसपाका 4 सांसद मन्त्री बनेका छन्। जसपाका प्रमुख सचेतक समेत रहेका सन्तोष पाण्डे, विजय बहादुर यादव र सुमन शर्मा रायमाझीले मुख्यमन्त्री शंकर पोखरेल विरुद्धको अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नुभएको थियो। जसपाकै अर्का सांसद कल्पना पाण्डेले भने हस्ताक्षर गर्नु भएन। तर आफैले अविश्वास प्रस्ताव गरेर मुख्यमन्त्री विरुद्ध हस्ताक्षर गरेका सांसद भने एकाएक सोही मन्त्री परिषदमा सामेल भएका छन्। यो घटनाले नेपालको राजनीतिमा नयाँ तरङ्ग पैदा गराएको छ। जसपाका सन्तोष कुमार पाण्डे भौतिक पूर्वाधार विकास मन्त्री, विजय बहादुर यादव भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री र कल्पना पाण्डे लम्साल शिक्षा तथा सामाजिक विकास मन्त्रीको शपथ ग्रहण गर्नुभएको हो। त्यस्तै सुमन शर्मा रायमाझी भौतिक पूर्वाधार विकास राज्य मन्त्रीको शपथ लिनुभएको छ। नवनियुक्त 3 मन्त्रीहरूलाई सोमबार साँझ नै प्रदेश प्रमुख धर्मनाथ यादवले शपथ ग्रहण गराउनु भएको हो भने राज्य मन्त्री रायमाझीलाई मुख्यमन्त्री पोखरेलले शपथ ग्रहण गराउनु भएको हो। कसैको डर नमानी, पक्षपात नगरी, कसैप्रति पूर्वाग्रह नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। पोखरेल नेतृत्वको सरकारका माओवादी केन्द्रबाट आन्तरिक मामिला तथा कानुन मन्त्री बनेका कुलबहादुर केसी र सामाजिक विकास मन्त्री सुदर्शन बरालले मन्त्रीबाट राजीनामा दिएपछि मुख्यमन्त्रीले जसपाका सांसदलाई मन्त्री बनाउनु भएको हो। जसपाका प्रमुख सचेतक समेत रहेका सन्तोष कुमार पाण्डे मन्त्री भएपछि निकै उत्साहित बन्नुभएको छ। पार्टीले धोका दिएको आरोप लगाए पनि नवनियुक्त मन्त्री पाण्डेले भने सल्लाहमै सरकारमा सहभागी भएको दावी गर्नुभयो। हाम्रो उपनेताको अध्यक्षतामा हामी निर्णय गरेर संसदीय दलको नेता सन्तोष पाण्डेलाई बनाइएको र संसदीय दलको नेताको हैसियतले आज हामी सरकारमा आएर समावेश भएको, सहभागिता जनाएको
त्यसले गर्दा कुराहरू आउने कुरा आफ्नो ठाउँमा छ। अब हजुर सबैले के भन्न चाहन्छु, भौतिक पूर्वाधार क्षेत्रमा मन्त्रीजीले गर्दै आउनुभएको थियो। अब यसलाई उहाँहरूसँग सुझाव सल्लाह लिँदै र अति पिछडा ठाउँमा जुन देखिरहेको छ बाटो कुरा गर्छौँ हामीले, विशेष गरी त्यही मन्त्रालय हो। त्यसको लागि हामीले त्यसको जीर्णोद्धार, त्यसको सुधार र नभएको ठाउँमा त्यसको शुभारम्भ गर्नेछौँ। यसअघि भौतिक पूर्वाधार मन्त्री रहनुभएका बैजनाथ चौधरी, आर्थिक मामिला तथा योजना मन्त्रालय, ग्रामीण तथा शहरी विकास मन्त्रालय, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेललाई उद्योग, वन, वातावरण र पर्यटन मन्त्रालय र उद्योग, वन, वातावरण र पर्यटन मन्त्री रहनुभएका लीलागिरी आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारीमा हेरफेर गर्नुभएको आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। र त्यो अब समावेदन जे कामको लागि राखिएको छ त्यसको लागि सेसन बोलाउँछौँ र त्यसमा बकाइदा यो सरकार पूर्ण बहुमतका साथ अब त्यहाँ फेस गर्छ, प्रस्तुत हुन्छ र अब सरकारले आफ्नो कन्टिन्युटीलाई अब निरन्तरता दिनेछ भन्ने कुरामा जानकारी गराउँदै माओवादी केन्द्र, काङ्ग्रेस, जसपा र राष्ट्रिय जनमोर्चा एक ठाउँ उभिएका छन्, तर जसपाका 4 जना मन्त्रीमण्डलमा गएका छन्। एमालेको 41 सदस्य मध्ये विष्णुपन्थी र रमा घरती मगर माधव कुमार नेपाल पक्षमा खुल्नु भएको छ। अविश्वासको प्रस्ताव पेश गरेका दलहरू सफल हुन्छन् कि मुख्यमन्त्री पोखरेल, त्यो भने समयले नै बताउनेछ। राज्य खबरका लागि प्रकाश खनालको रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिले प्रजातन्त्रमाथि खतरा उत्पन्न भएकाले ओलीलाई प्रधानमन्त्री पदबाट हटाउनु पर्ने बताउनु भएको छ। नेपाल विद्यार्थी संघ नेवी संघको 52औं स्थापना दिवसको अवसरमा आज काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा देउवाले अहिले प्रजातन्त्रमाथि खतरा उत्पन्न भएको भन्दै ओलीलाई हटाउन खोजेको तर माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएकाले त्यो सम्भव हुन नसकेको बताउनु भएको हो। त्यस्तै उहाँले प्रचण्डले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि जसपाले समर्थन गर्न लागेको तर्क गर्नुभयो। पहिला भारतको विरोध गर्दै हिँड्ने प्रधानमन्त्री केपी शर्मा ओली अहिले भारतकै टाङमुनि छिरेको पनि उहाँले बताउनुभयो। सभापति देउवाले कोरोना संक्रमण बढ्दै गएको भन्दै नेवी संघको यो कार्यक्रम नगर्न आग्रह गरेको बताउनुभयो। प्रचण्ड पार्टी फिर्ता लिएकै छैन, त्यहाँ बहुमतको सरकार छ। त्यहाँ अहिलेसम्म बहुमतको सरकार भन्नु पऱ्यो नि, फिर्ता नलिएसम्म त प्रचण्ड पार्टी र चाहिँ माओवादी र एमाले पार्टी भएर बहुमतको सरकार हुने छैन। के गर्ने, हटाउनु। प्रचण्डले फिर्ता लिएको छैन। प्रचण्डले फिर्ता लिए पनि मधेसी पार्टीले उसलाई सपोर्ट गर्न खोजिरहेछन्। आजै उनीहरूको चाहिँ नीति भइरहेको छ, के भइरहेको थाहा छैन। त्यस कारण चाहिँ नि हिजो सबभन्दा राष्ट्रवादी भन्ने ओली अहिले इन्डियाको तुमसलन भोगिसक्यो। भारत विरुद्ध नाराबाट जितेको ओली अहिले भारतको टाङमा छिर्न सकेको छ। कहाँ छ त्यो राष्ट्रवाद? सभापति देउवाले नेवी संघमा रहेको गुटबन्दीप्रति पनि आपत्ति जनाउनु भयो। एउटै क्याम्पसमा 3-4वटा समूह रहेको भन्दै देउवाले यस्तो अवस्थामा नेवी संघलाई अघि बढ्न गाह्रो हुने बताउनु भयो। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खानले प्रधानमन्त्री केपी शर्मा ओलीले 365 दिन नै गाई जात्रा देखाएको आरोप लगाउनु भएको छ भने माओवादी केन्द्रका नेता वर्षमान पुनले सरकार अलोकतान्त्रिक मर्यादामा अघि बढेको बताउनु भएको छ। सोमबार बुटोलमा पत्रकार महासंघको चुनावमा निर्वाचित भएका केन्द्र, प्रदेश र जिल्लाका पत्रकारहरूलाई राखिएको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले अरूलाई एक दिन गाई जात्रा हुन्छ तर ओली र उहाँका मन्त्रीलाई दैनिक गाई जात्रा जस्तै भएको बताउनु भएको छ। ओली सरकार जति गैर जिम्मेवार सरकार नेपालमा अहिलेसम्म नभएको र भविष्यमा पनि नहुने दाबी समेत खाँडले गर्नुभएको छ। देशमा एक दिन गाई जात्रा प्रचलन व्यक्त गरौँ, दुःख एकछिन बिर्स्यौँ, भोलिबाट रिफ्रेस भएर नयाँ चेतना, नयाँ उत्साह, नयाँ सन्देशका साथ अगाडि बढौँ। त्यसको लागि चाहिँ मान्छेले गाई जात्रा माना दुःख बिर्सनलाई। तर हाम्रो प्रधानमन्त्रीका लागि त 365 दिनै गाई, आज गाई जात्रा, भोलि गाई जात्रा, पर्सि गाई। कहिले कुन मन्त्रीले देखाएका छ, कहिले कुन मन्त्रीले देखाएको छ, कहिले प्रधानमन्त्रीले देखाइदिनु भएको छ, व्यक्त गरिनु भएको छ। त्यसकारण यस्तो गैर जिम्मेवार सरकार नेपालमा कहिले पनि थिएन र भविष्यमा पनि कहिले पनि बन्दैन।
त्यस्तै सोही कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सरकार अलोकतान्त्रिक मर्यादामा अघि बढेको बताउनु भएको छ। पूर्व मन्त्री समेत रहनुभएका पुनले मन्त्री परिषदको बैठकमा प्रधानमन्त्रीले मन्त्रीहरूको फोन ट्याप गर्ने भन्दै धम्क्याउने गरेको खुलासा गर्नुभएको छ। उहाँले कोत पर्वमा गोली चल्थ्यो, तर प्रधानमन्त्रीले अहिले आधुनिक कोत पर्व गरेको जिकिर गर्दै प्रधानमन्त्रीले सबैलाई आतंकित पारेर धम्काएर काम गर्न खोजेको आरोप लगाउनु भएको छ। कस्तोसम्म भयो भने क्याबिनेटको फुल बैठक त्यहाँ मुख्य सचिवदेखि सुरक्षा निकायका सबै तह रहेको बेला प्रधानमन्त्रीले सबै ब्रिफिङ गर्दै लास्टमा चाहिँ कोही पनि सुरक्षित छैन, सबको सबै भिआइपीहरूको सबै तपाईँहरूको सबैको चाहिँ फोन ट्यापिङ गरिएको छ, कोही पनि बेला कोही पनि चाहिँ अब स्टिङ अपरेसनमा पर्न सक्छ भनेपछि हामीले भन्यौँ पहिले कोत पर्वमा गोली चल्थ्यो, कुडा कुकुरी चल्थ्यो, रक्तपात हुन्थ्यो, आधुनिक लोकतन्त्र माथिको प्रहार आधुनिक कोत पर्व हो भनेर हामी पछि अनौपचारिक मन्त्रीहरू पनि कुरो गरौँ। अनि यसबाट एउटा सङ्केत तपाईँहरू बुझ्न सक्नुहुन्छ, कार्यकारीको सर्वोच्च अङ्गमा प्रधानमन्त्री कसरी सबलाई आतंकित पारेर धम्काएर काम गर्न खोज्नु भएको छ भने। कार्यक्रममा पूर्व सभामुख उन्सरी घरती, प्रदेश सभा सदस्य पुष्पा थरुनी, संविधान सभा सदस्य विनोद पहाडी, प्रेस चौतारी नेपालका पूर्व अध्यक्ष डाक्टर बालकृष्ण चापागाई, नेकपा एमाले रूपन्देही जिल्लाका उपाध्यक्ष युवराज गेवाली, पत्रकार महासंघ लुम्बिनी प्रदेश अध्यक्ष वसन्त गिरी लगायतको मन्तव्य रहेको थियो। संयुक्त लोकतान्त्रिक प्रगतिशील प्यानलको लुम्बिनी प्रदेशले महासंघमा निर्वाचित पत्रकारहरूलाई सम्मान गरिएको छ। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँगै रहनेछन् कृष्णनगर नगरपालिकाका जनप्रतिनिधिबाट कर्मचारीमाथि हातपात, दुर्व्यवहारको विरोधमा कर्मचारीद्वारा आज पेन डाउन गरी आन्दोलन। कोरोना संक्रमण बढेको भन्दै भारतको नयाँ दिल्लीमा लकडाउन घोषणा, संक्रमितको लागि अक्सिजन औषधि बेडको संख्या बढाउन तयारी। र काठमाडौँमा हुने नेपाल सुपर लिग फुटबल प्रतियोगितामा लुम्बिनी प्रदेशबाट बुटवल लुम्बिनी फुटबल क्लब सहभागी हुँदै खेलाडीको नाम सार्वजनिक। खोक्न फेरि सुरु भयो है? चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ, अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट सुर्ती हुक्का खाँदा हातका औँलाले ओठ मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। कोभिड महामारीबाट सुरक्षित राख्न टेवा पुर्याउने उद्देश्यले आयुर्वेद स्वास्थ्य केन्द्र तमघासको आयोजना र गुल्मी मदाने सम्पर्क समाज रूपन्देहीको सहजीकरणमा गुल्मी जिल्लाको मदाने गाउँपालिका म्याल पोखरीमा आयोजित शिविरमा 12 वर्षदेखि 80 वर्ष उमेरसम्मकाले स्वास्थ्य सेवा लिएका छन्। गुल्मी जिल्लाको दुर्गम क्षेत्र मानिने मालिका गाउँपालिकाको वार्ड नम्बर 4 म्यालपोखरीमा आयुर्वेद स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरमा 150 जना महिला, 350 जना पुरुष र 55 जना बालबालिका गरी 555 जनाले स्वास्थ्य सेवा लिएका छन्। शिविरमा निशुल्क चेक जाँचसँगै औषधि पनि निशुल्क प्रदान गरिएको थियो। गुल्मी आयुर्वेद स्वास्थ्य केन्द्र तमघासको आयोजना र गुल्मी मदाने सम्पर्क समाज रूपन्देहीको सहजीकरणमा म्यालपोखरी स्वास्थ्य चौकीमा आयोजना गरिएको शिविरका 12 वर्षदेखि 80 वर्ष उमेरसम्मकाले सेवा लिएको गुल्मी आयुर्वेद स्वास्थ्य केन्द्र तमघासका कार्यालय प्रमुख डाक्टर अर्चना शुक्लले बताउनुभयो। मैले के रिक्वेस्ट गर्न चाहन्छु भने सामाजिक दूरी कायम गर्दै मास्क र सेनिटाइजरको प्रयोग गर्दै यो शिविरको भरपूर्ण लाभ उठाउनको लागि म भित्रबाट चाहिँ आफ्नो अनुरोध गर्न टक्राउन चाहन्छु।
कार्यक्रममा लुम्बिनी प्रदेश सभाबाट दल बदलेर पद खारेजीमा पर्नुभएका दिनेश पन्थीले ग्रामीण क्षेत्रका जनतालाई स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले आयोजित शिविरबाट भरिपूर्ण फाइदा लिन आह्वान गर्नुभयो। हाम्रा यस क्षेत्रका आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य शिविर राखेर सहयोग गर्ने जुन खालको चाहिँ के भने प्रण गर्नुभयो र यहाँ टिमसहित आउनुभएको छ। म सर्वप्रथम मेरो आफ्नो पनि गाउँपालिका म यही जन्मे हुर्केको एउटा चाहिँ के भने जनप्रतिनिधि पनि यहाँको भाइ छोरा साथीको नाताले यहाँहरू सबैलाई चाहिँ के भने म स्वागत गर्न चाहन्छु र यहाँहरूले यस्ता कामहरू लाई अगाडि बढाउनको निम्ति यहाँलाई सफलता मिलोस्। मदाने गाउँपालिकाका अध्यक्ष दानबहादुर केसीले गरिब तथा असहाय जनताका लागि शिविर राम्रो स्वास्थ्य उपचारको माध्यम बन्ने धारणा राख्नुभयो। यो चाहिँ अत्यन्त राम्रो कार्यक्रमको रूपमा हामीले पाएका छौँ। यसलाई चाहिँ जिल्ला आयुर्वेदिक अस्पताल तमघास र मदाने रूपन्देही सम्पर्क समाजको सहआयोजनामा यो कार्यक्रम सञ्चालन हुँदैछ। धेरै हाम्रो चाहिँ जनताहरू यो सेवा लिनको लागि आइरहनु भएको छ र यो चाहिँ प्रभावकारी हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। शिविर आयोजना गरिएका वाडाका अध्यक्ष भीमप्रसाद भट्टराईले दुर्गम क्षेत्रमा स्वास्थ्य शिविर राखेर वृद्ध असहाय गरिब जनतालाई स्वास्थ्य सेवा प्रदान गरिएकोमा खुसी व्यक्त गर्दै यस्ता शिविरलाई निरन्तरता दिन आह्वान गर्नुभयो। दुर्गममा पनि ध्यान दिएर यहाँसम्म ल्याइदिनु भयो, उहाँहरूलाई विशेष धन्यवाद। उहाँहरूलाई एउटा त यहाँ बुढाबुढी बुवाआमा दाजुभाइ दिदीबहिनी त्यो चाहिँ जुन हुनुहुन्छ नि उहाँहरूले सेवा लिनुहुन्छ, त्यो सेवा गरे बापत उहाँहरूलाई जुन निको हुन्छ, निको भयो भने तपाईँहरूले चाहिँ आशीर्वाद लानुहुन्छ, त्यही सम्पत्ति लिएर जानु होला यहाँबाट। गुल्मी आयुर्वेद स्वास्थ्य केन्द्र तमघासका कविराज गणेश सापकोटाले नेपाल सरकारले अगाडि सारेको वार्षिक कार्यक्रम अनुसार आयुर्वेद स्वास्थ्य सेवाको पहुँच नभएका क्षेत्रमा शिविर आयोजना गरेर जनतालाई आयुर्वेद स्वास्थ्य सेवाबारे जानकारी गराउने निशुल्क उपचारको व्यवस्थालाई जनमानसमा पुर्याउन शिविर आयोजना गरिएको बताउनुभयो। शिविर गर्ने क्रममा गुल्मी जिल्लामा आयुर्वेदको पहुँच भइरहेको ठाउँमा शिविर किन लाने भन्ने मेरो सोचको हाम्रो कार्यालय प्रमुखको सोचको अनुसार यस मदान गाउँपालिकामा आयुर्वेदको संस्था पनि नभइसकेको र सदरमुकामदेखि अलिकता टाढा रहेको हुँदाखेरि अनि एक किसिमले यो आयुर्वेदको उपचार एकै दिन एकैचोटि सबैमा भेटमा त नहुन सक्छ, तर हामीले उहाँहरूलाई निम्ता कार्ड बाँड्न आएछ जसरी यहाँ जति सक्छौँ हामी यहाँ आजको सेवा पनि दिन्छौँ र हामीले चाहिँ लगभग 900 जनालाई सेवा दिन सक्ने हिसाबमा हामी आएका छौँ। शिविरमा आयुर्वेद डाक्टर नगेन्द्र प्रसाद मिश्रा, डाक्टर अर्चना शुक्ला, कविराज गणेश सापकोटा, वरिष्ठ कविराज नन्दबहादुर गेलेन सहितको 13 जनाको प्राविधिक टोलीले स्वास्थ्य सेवा प्रदान गरेको गुल्मी मदाने सम्पर्क समाज रूपन्देहीका अध्यक्ष अर्जुन कुमारले बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। वातावरण प्रदूषणलाई न्यूनीकरण गर्ने उद्देश्यका साथ दाङको घोराहीमा कबाड व्यवस्थापन उद्योग सञ्चालनमा आएको छ। वातावरणलाई स्वच्छ र सुन्दर बनाउनका लागि बजार क्षेत्रमा यत्रतत्र फालिएका पानीका बोतल, गत्ता, प्लास्टिक जन्य कबाडहरूको सङ्कलन गरेर पुनः प्रयोगमा ल्याउने उद्देश्यका साथ यो कबाड उद्योग सञ्चालनमा आएको हो। घोराही उपमहानगरपालिका 17 पनौरामा थोरै ओजन भएका कबाड सामग्रीको उचित व्यवस्थापन र आय आर्जनका लागि यो काम गरिएको हो। उद्योग सञ्चालिका पूर्व शिक्षिका वाल्मीकेसी भन्नुहुन्छ। खास गरेर यसको उद्देश्य भनेको हाम्रो घोराही बजारमा जो एउटा बजारलाई ग्रुप बनाएको थियो के, पानीका बोतलहरू, सिसा भयो, प्लास्टिकका झोलाहरू भए हैन, खेतबारीहरूमा चाहिँ हैन प्रशस्त मात्रामा पाइन्थ्यो, त्यसलाई लगेर थन्काउने ठाउँ हुँदैन थियो हेर्नुहोस्। अनि सोध्ने गर्थ्यौँ कहिलेकाहीँ हिँड्ने बेलामा यसलाई कसरी तल लगाउन कसरी सकिन्छ होला भनेर सोध्ने चाहिँ गर्थेँ। यसलाई कहाँ के गर्ने भनेर अब समस्याको रूपमा स्थानीय सरकारलाई पनि एउटा चुनौती थियो। त्यो चुनौतीलाई पनि अब हामी स्थानीय सरकारलाई पनि सहयोग गर्ने हेतुले नै भनौँ न भनेर
अब यसलाई चाहिँ हामीले सुरु गरेका छौँ। अहिलेसम्म 25 देखि 30 लाखसम्मको लगानी भइसकेको छ सर। अहिलेसम्म 12 जनाले काम गरिरहनु भएको छ। घोराई 17 पनौरामा 30 लाखको लगानीमा घोराई कबाड व्यवस्थापन प्रेस उद्योग सञ्चालन गर्दै पूर्व शिक्षिका बाल्मी केसी यो कामबाट सन्तुष्ट हुनुहुन्छ। बजार क्षेत्रमा फालिएका प्लास्टिक जन्य वस्तु तथा वातावरणलाई प्रदूषण तुल्याइरहेका यस्ता कबाडहरूको सङ्कलन गरेर पुनः प्रयोगमा ल्याउन थालिएको हो। पानीका बोतल लगायत अन्य फोहोरजन्य कच्चा पदार्थहरूलाई 10 देखि 12 रुपियाँ किलो खरिद गर्ने गरिएको छ। उद्योगमा उत्पादन भएको कच्चा पदार्थ बुटवल, भैरवा, नेपालगञ्ज लगायत बजारमा पठाइने गरेको छ। आकार ठुलो र ओजन थोरै भएका कबाड सामग्रीलाई पेलेर ओजन धेरै र आकार सानो बनाई ढुवानीमा सहजता ल्याउनका लागि 12 लाखको लगानीमा पेल्ने मसिन ल्याइएको छ। हाल उद्योगमा 12 जनाले रोजगारी समेत पाएका छन्। उद्योगमा काम गर्न लागेको 1 महिना जति होला। मेसिनले कस्तो भने हाम्रो लार्ज एमाउन्टमा जुन प्रडक्ट आइरहन्छ वेस्टेजहरू त्यसलाई सानोमा गराउने, सानो प्याकिङ गराएपछि जस्तो छिट्टैको वेट हुन्छ हाम्रो यो, त्यसको भोल्युम चाहिँ सानो गराउने। चाहिँ जहाँ काम गरेँ त्यही सन्तुष्ट, मेरो खुसी छु म त। दिनमा हाम्रो 6 टन जति बन्छ होला। योभन्दा अगाडि म घर बनाउने काममा हिँड्थेँ, बाटोको लाइनमा मसलाहरू गिट्टी बालुहरू बनाउने, अर्काको घरमा पनि भाडा मिच्न पनि लागेको, त्यो काम सबै गरिसकेर अब यो काम दिदीले खुलाउनु भयो, यो काममा काम गर्न आइरहेको छु। सन्तुष्टै छौँ भनौँ। नेपालमा वायु प्रदूषणको समस्या बढेका बेला बाल्मी केसीले थाल्नु भएको यस्तो कामले वातावरण प्रदूषणमा न्यूनीकरणका लागि महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ। तसर्थ स्थानीय सरकारले यस्ता उद्योगलाई सहयोग गर्ने योजना ल्याउनु आवश्यक देखिन्छ। राज्य खबरका लागि दाङ घोराईबाट दीपक ओलीको रिपोर्ट। कपिलवस्तुको कृष्णनगरमा कर्मचारीहरू जनप्रतिनिधिबाटै असुरक्षित भएका छन्। समय समयमा नगरपालिकाका कर्मचारीमाथि जनप्रतिनिधिबाट दुर्व्यवहार हुने गरेको छ। आइतबार कृष्णनगर नगरपालिका वडा नम्बर 6 का अध्यक्ष देवानन्द शुक्लाले नगरपालिकाका लेखापाल सन्तोष पन्थीमाथि हातपात गरेका छन्। लेखा प्रमुख पन्थीले वडा अध्यक्षको बिल भरपाईमा आएको बेरोजगारीको बारेमा बुझाउँदै गर्दा वडा अध्यक्षले 81 हातपात गरेको र कार्यालय तोडफोड गरेको पन्थीले बताउनु भएको छ। कर्मचारी माथि कार्यालय समयमा जनप्रतिनिधिबाट हातपात भएपछि नगरका सम्पूर्ण कर्मचारीले असुरक्षित रहेको भन्दै विज्ञप्ति समेत निकालेका छन्। कर्मचारी माथि भएको दुर्व्यवहार र हातपातका कारण नगरपालिकाका कर्मचारीले सोमबार पेन डाउन गरेको प्रमुख प्रशासकीय अधिकृत विजय कार्कीले बताउनुभयो। यातायात र खाजा नास्ताको बेरुजुको भौचर देखाउन लेखापाललाई आग्रह गर्दा नदेखाएको र उल्टै धम्की दिएकोले भनाभन भएको अध्यक्ष देवानन्द शुक्लाले बताउनु भएको छ। नगरपालिका प्रमुख रजत प्रताप शाहले कर्मचारीमाथि जनप्रतिनिधिले हातपात गर्नु गलत कार्य भएको र गलत काम गर्नेमाथि नगरले कारबाही गर्ने बताउनुभयो। राज्य खबर हेर्दै हुनुहुन्छ, एकैछिन विश्राम। तिमीले फेरि चोर खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै? जति भने नि मान्दैनौ, जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनौं। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। प्रस्तावमा हस्ताक्षर गरेको मसी सुक्न नपाउँदै जसपाका 4 सदस्यद्वारा मन्त्री पदको शपथ।
प्रधानमन्त्री ओली भारतको टाङमुनि छिरेको नेपाली कांग्रेसका सभापति देउवाको आरोप। प्रजातन्त्रमाथिको खतरा बचाउन प्रधानमन्त्रीबाट हटाउनु पर्ने जिकिर। कृष्णनगर नगरपालिकाका जनप्रतिनिधिबाट कर्मचारीमाथि हातपात। दुर्व्यवहारको विरोधमा कर्मचारीद्वारा आज पेन डाउन गरी आन्दोलित। कोरोना संक्रमण बढेको भन्दै भारतको नयाँ दिल्लीमा लकडाउन घोषणा। संक्रमितको लागि अक्सिजन औषधि बेडको संख्या बढाउने तयारी। र काठमाडौँमा हुने नेपाल सुपर लिग फुटबल प्रतियोगितामा लुम्बिनी प्रदेशबाट बुटवल लुम्बिनी फुटबल क्लब सहभागी हुँदै खेलाडीको नाम सार्वजनिक। अब बाँकी खबर। 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा प्रभावित रोल्पाको जेलबाङ गाउँमा अहिले खानेपानी, सडक, बिजुली जस्ता भौतिक विकासका काम हुँदै गएका छन्। तर सामाजिक आर्थिक क्षेत्रमा भने विकास हुन सकेका छैनन्। 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा बढी प्रभावित भएको रोल्पाको जेलबाङ गाउँमा भौतिक विकासका काम हुँदै गएका छन्। शान्ति सम्झौतापछि शान्ति गाउँ निर्माणका लागि तत्कालीन जिल्ला विकास समितिले यो गाउँलाई विकास निर्माणका काममा प्राथमिकता दिएको थियो। अहिले यो गाउँमा सुली चौरबाट सडक पुगेको छ। गाउँमै 104 किलोवाटको जलविद्युत उत्पादन गरिएको छ। यस्तै यो गाउँमा सबै घरमा खानेपानी धारा पुगेका छन्। शिक्षा र स्वास्थ्यका भौतिक पक्ष पनि निर्माण हुँदै गएका छन्। तर यहाँको सामाजिक र आर्थिक विकासमा भने कसैको पनि ध्यान पुगेको छैन। अब यो भौतिक सुधार मात्र गरेर पुग्दैन। यहाँका जनताहरूको जीवनी स्तर कसरी उठाउने, आर्थिक उठाउनमा कसरी चाहिँ वृद्धि गर्ने भन्नेतिर हामी यहाँका राजनीतिक दलका नेताहरू, जनप्रतिनिधिहरू, बुद्धिजीवी हामी सबैले पनि यो चाहिँ हामी छलफल गरेर सोच्दैछौँ। जनअपेक्षित रूपमा विकास निर्माणका काम त अहिले पनि हुन सकेका छैनन्। तर जनप्रतिनिधि भने स्थानीय तहमा राज्यले दिएको अनुदानलाई देखाएर उपलब्धि भएको भन्दै आएका छन्। सबैभन्दा सकारात्मक राम्रो पक्ष भनेको हिजो सुनचरी गाउँपालिका जस्तो दूरदराज बस्तीहरूका जनताहरूले राज्यको अनुदान, राज्यको चाहिँ स्रोत साधनसँग त्यति नजिक र साक्षात्कार थिएनन्। अहिले कम्तीमा पनि राज्यको स्रोत साधन अनुदानको विषयमा चाहिँ यहाँ चाहिँ यहीँका जनप्रतिनिधिहरू जनताले बहस छलफल गरेर त्यसमा तह छुन पाएका छन्। सबभन्दा ठुलो कुरो चाहिँ उपलब्धिको रूपमा चाहिँ यो हो। द्वन्द्वका क्रममा जेलबाङ गाउँबाट मात्रै 73 जनाले ज्यान गुमाएका थिए। भौगोलिक विकटता, जनचेतनामा कमी, निर्वाहमुखी खेती प्रणाली नै यहाँको समस्या हुन्। यी समस्यालाई समाधान गर्नतर्फ ध्यान दिनुपर्ने स्थानीयको माग छ। राज्य खबरका लागि रोल्पाबाट पहल जिएमको रिपोर्ट। अब विदेशको खबर। भारतको राजधानी नयाँ दिल्लीमा आज रातिदेखि लागू हुने गरी एक साताको लागि लकडाउन घोषणा गरिएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले अर्को सोमबार बिहानसम्म लकडाउन गर्ने निर्णय भएको जानकारी दिनुभयो। पछिल्लो समय निरन्तर कोरोना संक्रमण बढेको भन्दै केजरीवालले सर्वसाधारणलाई यो लकडाउनको पालना गर्न आग्रह गर्नुभएको छ। केजरीवालले अत्यावश्यक सेवा यो अवधिमा विवाहका लागि नरोक्ने तर 50 जना भन्दा धेरै भेला हुन नपाइने बताउनुभयो। केजरीवालले पछिल्लो समय यता दैनिक 25,000 भन्दा धेरै नयाँ संक्रमित थपिएको भन्दै यो निर्णय गर्नु आफ्नो बाध्यता रहेको बताउनुभयो। केजरीवालले पछिल्लो समय दिल्लीको स्वास्थ्य प्रणालीमा नै समस्या बढेकाले लकडाउनको समयमा दिल्लीमा संक्रमितको लागि अक्सिजन औषधि बेडको संख्या बढाउने जस्ता काम हुने बताउनुभयो। अब खेल खबर। नेपालमा पहिलो पटक यही वैशाख 11 गतेदेखि काठमाडौँमा हुने नेपाल सुपर लिग फुटबल प्रतियोगितामा लुम्बिनी प्रदेशबाट बुटवल लुम्बिनी फुटबल क्लबले प्रतियोगितामा जाने खेलाडीको नाम छनौट गरी सार्वजनिक गरेको छ। क्लबले आज रूपन्देहीको मणिग्राममा पत्रकार सम्मेलन गरी टिम र खेलाडी तथा अफिसियलहरूको नाम सार्वजनिक गरेको हो। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्ट प्रणालीको आयोजनामा हुने प्रतियोगितामा नेपालका टप 7 टिमको सहभागिता रहनेछ। लुम्बिनी प्रदेशबाट सहभागिता हुने बुटवल लुम्बिनी फुटबल क्लबबाट 3 विदेशी खेलाडी सहित 19 जना खेलाडी रहेकाले क्लबका अध्यक्ष राजकुमार तिमसिनाले बताउनुभयो। यो खेल यो कुनै एउटा हाम्रो यो क्लब अरू क्लबहरूको तुलनामा अलिक फरक छ। अरू 7वटा क्लबमध्ये 6वटा टिम चाहिँ एउटा व्यवसायिक घराना र एउटै टिमभित्रको
पकडमा रहेको अवस्था छ र हामीले यो क्लबलाई चाहिँ एउटा सबैको समावेशी क्लबको रूपमा सबै बुटोल लुम्बिनी लगायत यो प्रदेशमा लुम्बिनी प्रदेशको समग्र प्रतिनिधित्व हुने गरी यो क्लबले निर्माण गरेका छौँ। यो क्लबमा सम्पूर्ण प्रदेश 5 यो लुम्बिनी प्रदेशका सबै खेलप्रेमी दर्शकहरू र सबै आम जनसमुदायको बोनसी देशमा होस् भन्ने हाम्रो चाहना। टिममा सनोज श्रेष्ठ टिम कोच, राजु काजी साक्य म्यानेजर रहनु भएको छ। त्यस्तै विराज महर्जन, आशिष लामा, शिव गुरुङ लगायत 3 जना विदेशी खेलाडी रहेको अध्यक्ष तिमिल सिन्हाले बताउनुभयो। प्रतियोगितामा बुटवल लुम्बिनी फुटबल क्लबसँगै विराटनगर, चितवन, ललितपुर, काठमाडौँ, पोखरा र धनगढीका टिम रहेका छन्। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। प्रस्तावमा हस्ताक्षर गरेको मसी सुक्न नपाउँदै जसपाका 4 सदस्यद्वारा मन्त्री पदको शपथ। प्रधानमन्त्री ओली भारतको टाङमुनि छिरेको नेपाली कांग्रेसका सभापति देउवाको आरोप। प्रजातन्त्रमाथिको खतरा बचाउन प्रधानमन्त्रीबाट हटाउनु पर्ने जिकिर। कृष्णनगर नगरपालिकाका जनप्रतिनिधिबाट कर्मचारीमाथि हातपात। दुर्व्यवहारको विरोधमा कर्मचारीद्वारा आज पेन डाउन गरी आन्दोलित। कोरोना संक्रमण बढेको भन्दै भारतको नयाँ दिल्लीमा लकडाउन घोषणा। संक्रमितको लागि अक्सिजन औषधि बेडको संख्या बढाउने तयारी। र काठमाडौँमा हुने नेपाल सुपर लिग फुटबल प्रतियोगितामा लुम्बिनी प्रदेशबाट बुटवल लुम्बिनी फुटबल क्लब सहभागी हुँदै खेलाडीको नाम सार्वजनिक।